आज चाहिँ म यहाँहरूलाई EPS पास गरेर बसेकाहरूलाई चाहिँ मेडिकल गर्दाखेरि र जब एप्लिकेसन फर्म भर्दाखेरि आवश्यक डकुमेन्टहरू के चाहिन्छ त हैन के गर्नुपर्छ त्यो कुराको बारेमा चाहिँ म डिटेलमा तपाईहरुलाई चाहिँ इन्फर्मेसन सेयर गर्छु है त। तपाईहरुले फर्स्टमा अब पास गरिसकेपछि तपाईहरुलाई नोटिस आउँछ हैन, नोटिस आउँछ, मेडिकलको नोटिस आउँछ अनि तपाईहरु मेडिकल गर्न जानुपर्ने हुन्छ। त्यो नोटिस निकालेको हुन्छ, तपाईहरु चाहिँ कुन हस्पिटलमा जाने भनेर चाहिँ त्यहाँ EPS अफिसले चाहिँ नोटिस निकालेको हुन्छ। त्यो नोटिस हेरेर चाहिँ आफ्नो कुन हस्पिटल कुन टाइम त्यो अनुसार जानुपर्ने हुन्छ है। अनि त्यस्तै तपाईहरुको चाहिँ अब मेडिकल डेट तोकिसकेपछि तपाईहरुले चाहिँ के डकुमेन्ट लिएर त्यहाँ जानुपर्छ त, डकुमेन्टेसनहरु के चाहिन्छ त। अब फर्स्टमा चाहिँ तपाईहरु मेडिकल गर्न जानु अगाडि चाहिँ अब EPS अफिसले निकालेको नोटिस राम्रोसँग पढ्नुपर्छ हैन। अब कोही मेडिकलहरुको चाहिँ मेडिकल गर्नुभन्दा अघिल्लो दिन त्यसको मेडिकल फी तिर्नुपर्ने हुन्छ हैन। धेरै जसो चाहिँ त्यही दिन नि हुन्छ। तपाईहरुले अघिल्लो दिन नतिरे पनि त्यही दिन पनि तिर्न मिल्छ हैन, त्यो नमिल्ने भन्ने चाहिँ हुँदैन। त्यही दिन हस्पिटलको काउन्टरमा गएर तिरे पनि हुन्छ। त्यो हो। मेडिकलको लागि चाहिँ आवश्यक डकुमेन्टहरु के हो त। फर्स्टमा तपाईहरुलाई चाहिँ पासपोर्ट चाहिन्छ ओरिजिनल है। अनि त्यहाँबाट पासपोर्टको फोटोकपी दुईटा जति फोटोकपी पनि बोकेर जानु होला। अनि एडमिट कार्ड ओरिजिनल चाहिन्छ, प्रवेश पत्र, अनि त्यसको फोटोकपी नि बोकेर जानु होला। अनि पासपोर्ट साइजको फोटो 3 प्रति जति बोकेर जानुस्। पासपोर्ट साइजको भनेको त्यो MRP साइजको भए हुन्छ है, 3 प्रति। अनि मेडिकल गर्दा लाग्ने फी चाहिँ रु 7300 सम्बन्धित हस्पिटलबाट तोकिएको बैंक वा हस्पिटल काउन्टरबाट बुझाउनु पर्छ भनेको छ। त्यो चाहिँ अब हस्पिटल अनुसार हुन्छ हैन, कहिले बैंकमा भन्छ, कहिले काउन्टरमा भने हुन्छ। तर सबैको काउन्टरमै हुन्छ। तपाईहरुले बैंकमा तिर्न सक्नु भएन, मिलेन भने काउन्टरमै गएर तिर्न नि मिल्छ त्यही दिनमा है। अनि त्यसपछि मेडिकल भइसकेपछि मेडिकल रिपोर्ट लिन जाँदा पैसा तिरेको भाउचर लिएर जानुपर्छ है। तपाईहरुलाई चाहिँ जस्तै अब त्यही काउन्टरमा तिर्नु भयो भने उनीहरुले चाहिँ एउटा रसिद दिएको हुन्छ। त्यही रसिदलाई लिएर चाहिँ तपाईहरु अब कति दिनपछि त्यहाँ भने हुन्छ हैन, त्यति दिनपछि त्यो रसिद लिएर गयो भने तपाईहरुले मेडिकल रिपोर्ट पाउनुहुन्छ। तपाईले जस्तै मेडिकल गर्न जाँदा तपाईको आफ्नो सिरियल नम्बर हेरेर जानु होला है। अब सिरियल नम्बर भन्दा चाहिँ जस्तै तपाईको चाहिँ कति सिरियल नम्बर कति परेको छ त्यो EPS को नोटिसमा चाहिँ तपाईहरुलाई दिएको हुन्छ हैन, पासहरुको लिस्ट हो। जस्तै सिरियल नम्बर चाहिँ यस्तो हो तपाईहरुको चाहिँ, यस्तो 1 2 3 4 5 6 यस्तो हुन्छ नि। यो चाहिँ तपाई कति नम्बरमा पर्नु भयो हैन, त्यो अझ तपाई 20 मा पर्नु भयो कि 29 मा पर्नु भयो कि हैन, त्यो हो सिरियल नम्बर भनेको चाहिँ। त्यो भयो सिरियल नम्बर चाहिँ पासर लिस्टमा हुन्छ, त्यो चेक गरेर जानु होला। अनि त्यहाँबाट तपाईहरुको चाहिँ यति भइसकेपछि अब मेडिकलको लागि चाहिने यति नै हो, अरु केही पनि चाहिएन है। अब त्यसपछि जब एप्लिकेसनको कुरा आयो। जब एप्लिकेसन फर्म भर्दा आवश्यक डकुमेन्टहरु चाहिँ के हो त। सुरुमा तपाईहरुलाई 3 महिना भित्र खिचेको दुवै कान देखिने MRP पासपोर्ट साइजको फोटो, व्हाइट ब्याकग्राउन्ड भएको, अपर चेस्ट देखिने JPG विड्थ चाहिँ 100 पिक्सल देखि 300 पिक्सल सम्मको हुनु पर्यो है। 15 KB भन्दा मुनिको फोटो हुनु पर्यो। अब फोटोको लागि चाहिँ तपाईहरुले भर्खर खिचेको हुनु पर्यो हैन। अब 3 महिना भित्र खिचेको हुनु पर्यो। अनि फोटो खिच्दाखेरि त्यही फोटो खिच्ने ठाउँमा चाहिँ यो डिटेल्स दियो भने उले मिलाएर तपाईलाई चाहिँ अब मेलमा हाल्दिन्छ हैन, वा भाइबर कता केसमा हाल्दिन्छ। अनि तपाईहरुले आफै घरमा आएर गर्न सक्नुहुन्छ है। फोटोको लागि म कसरी गर्ने भन्नु तपाईहरुलाई आफै गर्ने हो भने नि म अहिले देखाउँछु, डेमो देखाउँछु तपाईहरुलाई फोटो कसरी बनाउने हैन। जस्तै अब यहाँ पासपोर्टहरुको जस्तै यो सबै स्क्यान गरेर कसरी गर्ने म देखाउँछु तपाईहरुलाई। फोटोको त्यही भयो। अब कलर स्क्यान पासपोर्ट चाहियो हैन।
पासवर्डको म्याच चाहिँ कम्तीमा पनि 1 इयर हुनुपर्छ है। जस्तै म्याच चाहिँ 1 इयर चाहिँ हुनुपर्छ पासवर्डमा, छैन भने नयाँ बनाउनु पर्ने हुन्छ। यसको विड्थ चाहिँ के हुनु पऱ्यो भने 750 पिक्सल टु 850 पिक्सलसम्म हुनु पऱ्यो है। साइज लेस देन 200 KB हुनु पऱ्यो यसमा। अनि कलर स्क्यान मेडिकल रिपोर्ट यो पनि त्यस्तै हो, तपाईहरुको चाहिँ यसमा पनि 750 पिक्सल टु 850 पिक्सल हुनु पर्यो, लेस देन 200 पिक्सल। कलर स्क्यान पोलिस रिपोर्ट छ है, त्यो पनि यही साइजको हुनु पर्यो है, 750 टु 850 भित्रको हुनु पर्यो, 200 KB लेस देन 200 KB को। यो भइसकेपछि तपाईहरुको चाहिँ अर्को कलर स्क्यान ब्याङ्क भाउचर चाहियो है। जस्तै ब्याङ्क भाउचर भने चाहिँ एप्लिकेसन फर्म भर्नको लागि तिरेको ब्याङ्क भाउचर चाहियो है, त्यो चाहियो। अनि कलर स्क्यान ब्याङ्क चेक चाहियो। अनि त्यहाँबाट क्यारेक्टर सर्टिफिकेट चाहियो, यो अप्सनल हो। तपाईहरु चाहिँ अब जस्तै सर्टिफिकेटहरु छ भने यो पनि राख्दा राम्रो भन्ने कुरा हो। यति नै है त। जब एप्लिकेसन फर्म भर्दा चाहिँ तपाईहरु कसरी भर्ने भनेर जस्तै जब एप्लिकेसन फर्म भर्नको लागि वेबसाइट चाहिँ epsnepal.gov.np मा गएर तपाईहरुले भर्न सक्नुहुन्छ है। त्यसको लागि यहाँ डेमो पनि दिया हुन्छ कसरी भर्ने भनेर, उसले चाहिँ यहाँ भर्ने तरिका पनि दिएको हुन्छ, यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईहरुले। फोटो कसरी बनाउने त्यो देखाउँछ है त। तपाईहरुले त्यो फोटो अब त्यहाँ अपलोड गर्नको लागि फोटो त बनाउनु पर्ने हुन्छ हैन। फोटो बनाउँदाखेरि चाहिँ तपाईहरुले सुरुमा एउटा फोटो चाहियो, आफ्नो स्टुडियोबाट खिचेर ल्याउनु भएको छ वा घरमै खिच्नु भएको छ भने पनि यस्तो फोटो छ भने त्यसलाई चाहिँ तपाई कति जतिमा चाहियो हैन, अपर्चेस देखि नि हैन यसरी क्रप गर्न सक्नुहुन्छ। हामीलाई यति जतिको फोटो, अलिकति चेस्ट पनि देखिनु पर्यो, अनि अरु यस्तो भइहाल्यो हैन। यसलाई सेभ एज गरौँ, सेभ गरौँ। अब हैन यतिको फोटो हामीलाई चाहियो भने अब हामीले चाहिँ यहाँ गएर यहाँ तीनटा डटमा जाने, डटमा गएर चाहिँ रिसाइज गर्ने। रिसाइज गरेर हामीलाई कतिको चाहियो भने चाहिँ फोटो भनेको हामीलाई चाहिँ 100 पिक्सल टु 300 पिक्सलको चाहिँ लेस देन 15 KB को हुनु पर्यो। विथ 250 राख्दिँदा हुन्छ। हाइट आफै एडजस्ट गर्छ यसले, हामीलाई हाइटको मतलब भएन। फाइल जेपीजी मा सब ठिक छ। यसलाई सेभ गर्दियो भने पुग्यो है। तपाईले स्टुडियोमा गएर बनाएर ल्याएको फोटोलाई यति गर्दियो भने हुन्छ। नत्र वही स्टुडियोमा बनाउँदाखेरि चाहिँ मलाई 15 KB को चाहिँ बनाइदिनु भन्यो भने उसैले यो केबी पनि उसैले मिलाएर राखिदिन्छ। यसलाई सेभ गर्यो हामीले। त्यसपछि त्यसै गरी क्यारेक्टर सर्टिफिकेटलाई नि बनाउन सक्छौं है। क्यारेक्टर सर्टिफिकेटलाई नि ओपन गरौँ। यो कति क्यारेक्टर सर्टिफिकेट कतिको चाहिन्छ भनेछ त हामीलाई। यिनीहरु चाहिँ सबै जस्तै क्यारेक्टर सर्टिफिकेट यिनीहरु चाहिँ सबै 750 टु 850 पिक्सलको हुनु पर्यो, 200 KB भन्दा तलको हुनु पर्यो है। अब विड्थ चाहिँ 850 भन्दा तल राख्नु पर्यो हामीले, अरु धेरै केही नसोचौं। यहाँ जाउँ, रिसाइज इमेज गरौँ। 850 भन्दा तलको विड्थ राख्नु पर्यो भनेपछि ल 800 830 राख्ने। 200 KB को चाहिने हामीलाई भनेपछि 117 KB भयो नि। सबै बढाए पनि केही भने क्वालिटी राम्रो हुन्छ। 200 KB भन्दा तलको चाहियो। यसलाई सेभ गर्दियौं। यसको नि काम सिद्धियो। अब हामीले क्यारेक्टर सर्टिफिकेट नि भयो, फोटो नि भयो। अब पेमेन्ट भाउचर हेरौँ। यसलाई नि ओपन गरौँ। ओपन गरेर तपाईको पेमेन्ट गर्दाखेरि चाहिँ अब तपाई माछापुच्छे ब्याङ्कमा गएर यो खाता नम्बरमा हैन त्यही हुन्छ, यो उनीहरुसँग नि हुन्छ भाउचर। यही भाउचरमा तपाईहरुले सबै डिटेल भरेर त्यहाँ गएर तिर्न नि सक्नुहुन्छ। पछि स्क्यान गरेर अनि राख्न सक्नुभयो हैन। नत्र अनलाइन पेमेन्ट गर्न नि सक्नुहुन्छ। अकाउन्ट नम्बर यही हो। यसमा अनलाइन पेमेन्ट गरेर अनि तपाईहरुले त्यो भाउचरलाई ल्याएर यहाँ राख्न नि सक्नुहुन्छ है। अब यसलाई पनि रिसाइज गर्नु पर्यो हैन। अब हेरौँ, रिसाइज गर्दाखेरि रिसाइज इमेज गर्ने।
हामीलाई 850 भन्दा तलको चाहियो के हैन। ल ठिक छ 850 भन्दा तल चाहियो भने 830 जति राख्दिउँ। कति भयो त न्यू, यो करेन्ट भने पहिलाको, न्यू भने अहिले हैन 106 केबी भयो हैन। अब अझै अलिकति बढाएर यसो गरे नि भयो, अलिकति बढाए नि भयो, 200 केबीसम्म चाहियो नि, अलि जति बढाए त्यति क्वालिटी राम्रो हुने हो नि त। 152 भयो हैन। यति गरिदिउँ, सेभ गरिदिउँ। जेपिजीमै छ। यो विड मिल्यो भने हाइट आफै यसले एडजस्ट गर्छ। हाइट हामीले हेर्नु पर्दैन, विड मात्रै हेर्नुपर्ने है। सेभ गरिदिउँ। सेभ, त्यसलाई रिप्लेस गरिदिउँ भए। अब त्यसै गरी अब हामीले भाउचर पनि गऱ्यौँ, क्यारेक्टर सर्टिफिकेट नि रिसाइज गऱ्यौँ, फोटो पनि रिसाइज गऱ्यौँ। अब पुलिस रिपोर्ट पनि त्यसै रिसाइज गर्ने। अब पुलिस रिपोर्ट चाहिँ तपाईँहरूसँग पिडिएफमा आएको हुन्छ हैन। जस्तै तपाईँहरूले चाहिँ पिडिएफ टु जेपिजी सर्च गरेर यहाँ गएर चाहिँ अनि त्यो पिडिएफ फाइललाई चाहिँ सेलेक्ट पिडिएफ फाइल यहाँ गर्ने। जस्तै तपाईँ चाहिँ पिडिएफ फाइल यहाँ गर्नु पर्यो भने जस्तै यसो गर्ने अनि त्यहाँबाट यहाँ चाहिँ कन्भर्ट टु जेपिजीमा गर्ने है। यसरी गऱ्यो कन्भर्ट टु जेपिजी गऱ्यो भने यसरी कन्भर्ट हुन्छ। अनि डाउनलोड जेपिजी फाइल गर्ने अनि त्यहाँबाट डाउनलोडमा गएर हेर्ने कहाँ गएर बसेको हुन्छ। अनि त्यहाँबाट त्यसैलाई त्यो जेपिजीमा हुन्छ अनि त्यसैलाई ओपन गर्ने अनि ओपन गरेर रिसाइज गर्ने। रिसाइज गरेर हामीलाई कति 850 भन्दा तलको चाहियो हैन। रिसाइजमा जाने। अब हाइट हामीलाई कति चाहियो, विड कति चाहियो भने छ 850 भन्दा तलको चाहियो, 830 गरिदिउँ। कति केबीको चाहियो 200 केबी भन्दा तल ठिक छ। जेपिजी सब ठिक छ हैन, पिक्सलमा छ सब ठिक छ। सेभ गरिदिउँ। त्यसैमा रिप्लेस गरिदिउँ भयो है। यो पनि भयो। अब हामीलाई पुलिस रिपोर्ट नि भयो, पेमेन्ट भाउचर नि भयो, सर्टिफिकेट नि भयो, फोटो नि भयो। अब चेक चाहियो है, ब्याङ्कको चेक चाहियो। तपाईँको चाहिँ कुनै क वर्गमा भएको ब्याङ्कको चाहिँ चेक चाहियो, तपाईँको खाता भएको। यसलाई पनि त्यही रिसाइजै गरिदिउँ। रिसाइज गरिदिउँ। 850 भन्दा तलको हुनु पर्यो। 830 जति राख्दिउँ हैन। हाइट आफै एडजस्ट हुन्छ, पिक्सलमै छ, जेपिजीमै छ। सेभ गरिदिउँ। सेभ है। ओके, रिप्लेस गरिदिउँ। यो पनि भयो। अब कुरा आयो पासपोर्टको। अरू त भयो हैन, सजिलै भयो। अब पासपोर्ट चाहिँ कसरी गर्ने भन्दाखेरि पासपोर्टको लागि चाहिँ तपाईँहरूको जस्तै पहिला स्क्यान गरेको फ्रन्ट पेज, अब एमआरपी हो भने चाहिँ दुईवटा फ्रन्ट पेज पनि हुन्छ, ब्याक पेज पनि हुन्छ। तपाईँहरूको चाहिँ अहिलेको ई पासपोर्ट हो भने चाहिँ ई पासपोर्टको लागि चाहिँ त्यही अगाडिको फोटो भएको पेज मात्र भए पुग्छ है। दुईवटा राख्नु पर्दैन। एमआरपीको चाहिँ यो दुईवटा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ दुईवटा एकै ठाउँमा जोड्नु पर्यो। एकै ठाउँमा जोड्नु पर्यो। अब यसलाई फोटोसपमा ओपन विथ फोटोसप गर्नु पर्यो तपाईँहरूले है। फोटोसप चाहियो यसको लागि त। कन्ट्रोल अल कपी गर्ने अनि कन्ट्रोल न्यू गर्ने अनि यसमा गएर क्लिपबोर्डमा गएर तपाईँहरूको चाहिँ A4 साइजको पेपरमा चाहिँ A4 साइज गर्ने, ओके गर्ने। अनि यो पेपरलाई चाहिँ इमेज रोटेट गर्ने 90 डिग्री गरेर यसलाई चाहिँ रोटेट गरेर चाहिँ ल्यान्डस्केपमा ल्याउने। अनि त्यो ऐना हामीले कपी गरेका थियौँ नि, अनि कन्ट्रोल भी गरिदिने, कन्ट्रोल भी गर्ने। अनि फेरि अर्को ब्याक साइडको ओपन विथ फोटोसप गर्ने, कन्ट्रोल अल कपी गर्ने, कन्ट्रोल ए थिच्ने, सी थिच्ने हैन, त्यो भने कपी हुन्छ। अनि त्यहाँबाट यसलाई मिनिमाइज गर्ने यहाँ, अनि त्यो ऐनाको ठाउँमा लगाएर फेरि पेस्ट गरिदिने। यो भइसकेपछि यसलाई अब फाइल सेभ एज गर्ने अनि त्यहाँबाट
यहाँ जेपीजी छान्ने फर्मेटमा जेपीजी गर्ने अनि त्यहाँबाट यहाँ यसैमा लगेर सेभ गर्दै ऐनाकै ठाउँमा लगेर सेभ गरिदिउँ है। सेभ गरिदिउँ, ओके गरिदिउँ। यति भइसकेपछि हाम्रो यो पासवर्ड चाहिँ बन्यो है। पासवर्ड पनि भयो। यसलाई नि ओपन गरौँ एकचोटि। ओपन गरेर यसलाई नि रिसाइज गरौँ त्यसरी है। यहाँ जाउँ, रिसाइज इमेज गरौँ। पहिला यसलाई चाहिँ अलि मिलाउँ है। यो चाहिँ कतै कतै धेरै भयो नि त ग्याप हैन। यसको लागि चाहिँ पहिला क्रप गरिदिउँ, कति चाहिने त्यति राखेर यसो गरौँ। सेभ गरिदिउँ, रिप्लेस गरौँ है। अब यसैलाई चाहिँ हामीले अब रिसाइज गरौँ, रिसाइज इमेज गरौँ। कति हुनु पर्यो त यो भने 850 भन्दा तलको हुनु पर्यो हैन। हाम्रो यो विड्थ चाहिँ 850 भन्दा तलको हुनु पर्यो। भनेपछि हामीले कति राखौँ भने 830 गरौँ। हाइट आफै एडजस्ट गर्छ। कति केबी भयो त न्यू 61 केबीको भयो हैन। हामीलाई यो त सार्दिउँ, सबै सार्दिउँ। 200 केबीको चाहिने, अलि यता ल्याउँ। 180 को भयो हैन। करेन्ट भयो न्यूमा 180 को भयो। हामीले यसलाई सेभ गरिदिउँ। त्यहाँ सेभ गरिदिउँ, रिप्लेस गरौँ, ओके भयो है। यो पनि हाम्रो सबै भयो। ल यसरी नै रेडी गर्ने हो हैन। आजलाई यति नै। म तपाईहरुलाई चाहिँ अब जब एप्लिकेसन फर्म चाहिँ कसरी भर्ने भने चाहिँ अर्को दिन अर्को भिडियोमा म तपाईहरुलाई चाहिँ डेमो देखाउँछु है। अर्को भिडियो लिएर आउँछु। त्यो समयको लागि सम्म तपाईहरुले हेरिदिनु भयो हैन। यसको लागि धन्यवाद। अनि तपाईहरुले सब्स्क्राइब च्यानललाई सब्स्क्राइब ओके। आजलाई यति नै। अब म यस्तै अर्को भिडियो पनि तपाईहरुलाई चाहिँ जब एप्लिकेसन फर्म चाहिँ कसरी फिलअप गर्ने त्यो भिडियो पनि लिएर आउँछु हैन। र त्यतिन्जेलको लागि चाहिँ तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला हैन। अनि त्यहाँबाट मलाई पनि ओके। आजलाई यति नै। म अब चाहिँ फेरि अर्को भिडियो लिएर आउँछु। त्यसमा चाहिँ जब एप्लिकेसन फर्म चाहिँ कसरी फिलअप गर्ने भन्ने इन्फर्मेसनहरु चाहिँ तपाईहरुलाई दिन्छु है त। त्यतिन्जेलको लागि यहाँहरुले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके, थ्यांक यू।